बोल बोल हाय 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 क्या ला एक काम करी कुदी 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 खबर तेरी है ना बोल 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 जिस्केको कोही कोही गर्छ न सानो दादालाई कोही कोही गर्छु शक्तिमान बनाइदिन्छ यार मलाई गए गए मेरो झन् के हालत भयो होला समर भन त अब गर्ने कि नै अब गर्ने कि नै अब गर्ने कि नै ल ल ल ल ल यता पछि